गुड मर्निङ एभ्रिवान। स्वागत छ तपाईहरुलाई मेरो एक्जाम स्ट्र्याटेजी युट्युब च्यानलमा। र आज च्याप्टर 1 दैट इज सिम्प्लिफिकेसन म पढाउन लागिरहेको छु है, वेस्ट बेंगल कन्स्टेबल 2021 को लागि। र यो सुरु गर्नुभन्दा अगाडि म सबभन्दा पहिला तपाईहरुलाई म के बुझाउँछु भनेर भन्दाखेरि, पहिला यो सिम्प्लिफिकेसनमा चाहिँ हामीलाई सबभन्दा पहिला के जान्न जरुरी छ भनेर भन्दाखेरि चाहिँ बोर्ड मास रुल जान्नु जरुरी छ। बोर्ड मास भनेको के हो भन्दाखेरि यो बी ले ब्र्याकेट बुझाउँछ, ओ ले अफ बुझाउँछ, डी ले डिभिजन, एम ले मल्टिप्लिकेसन, एडिसन र सबट्र्याक्सन। यो तपाईहरुलाई थाहा भएकै कुरोहरु हो है। अनि अब यो 2018 मा आएको क्वेशन हो, कन्स्टेबलकै 2018 को क्वेशन हो। यहाँनिर पेपर सुत्दै छ मसँग है, यहाँनिर यही क्वेशन हो। अब 2018 19 जति सालको छ सबै म सल्भ गरेर एक्स्ट्रा मैले निकालेको इम्पोर्टेन्ट क्वेशन्सहरु म तपाईहरुको सामु सल्भ गर्न लागिरहेको छु। र सुरु गरौँ। यहाँनिर हेर्नुस् के भन्दैछ भन्दाखेरि नेपालीमा आउँछ क्वेशन, र के भन्दैछ भन्दाखेरि मूल्याङ्कन भनेको के अरे, भ्याल्यु चाहिँ खोज यसको कति हुन्छ भनेर भन्नु खोजेको। ठीक छ, मूल्याङ्कन गर भनेको भ्याल्यु खोज भनेर भन्नु खोजेको। ठीक छ, सो सुरु गरौँ। यहाँनिर सबभन्दा पहिला म यहाँनिर रफ वर्क यहाँनिर गर्छु। इक्वल्स टु हेर्नुस् है, पहिला के छ, यहाँ ब्र्याकेट छ, यहाँ कहीँ पनि ब्र्याकेट छैन। सो अफ भन्दैछ, अफ भनेको पनि अफ भनेको चाहिँ यहाँनिर छ, बुझ्नुभयो त। को भनेको चाहिँ अफ हो यो। ठीक छ, को भनेको चाहिँ के अरे, अफ हो। सो सबभन्दा पहिला अफ को अपरेसन गर्नुपर्ने रहेछ भनेपछि फर्स्ट को 1/2 त मैले यतिकै लेखेँ। त्यसपछि यहाँनिर डिभाइड पनि छ है, यहाँ डिभाइड पनि छ। त्यसपछि के गर्नुपर्छ भन्दाखेरि 1/2 अनि अफ भनेको, अच्छा पहिला अफ को अपरेसन गर्नुपर्छ। सो 1 1 जा 1, अफ भनेको पनि मल्टिप्लाई नै हो एक्चुअलमा, त्यसैकारण 1 1 जा 1, सो 2 2 जा कति हुन्छ, यहाँनिर 4 हुन्छ। ठीक छ, ठीक छ। अब मैले डिभाइड गरे, फेरि त्यसरी नै 1/2 यतिकै लेखे, प्लस यहाँ को भनेको अफ हो। सो यसलाई नै म पहिला मल्टिप्लाई गरिहाल्छु। एम भनेको पनि मल्टिप्लिकेसन हो, अफ भनेको पनि मल्टिप्लिकेसन हो एक्चुअलमा, तर अफ चाहिँ सबभन्दा पहिला यदि तपाईहरुले देखेको खण्डमा मल्टिप्लाई गरिहाल्नुपर्छ। ठीक छ, सो 1 1 जा 1 नै भयो यो, डिभाइडेड बाइ 2 2 जा कति भयो, 4 भयो। ठीक छ, अब के गर्नुपर्छ भनेर भन्दाखेरि हेर्नुस् है, यहाँनिर डिभाइड छ। सो म के गर्छु, 1/2, त्यसपछि यो डिभाइड जब इन्टुमा चेन्ज हुन्छ तब यो तलको माथि जान्छ र माथिको चाहिँ कहाँनिर आउँछ, तल आउँछ भनेर यो तपाईहरुलाई थाहा भएकै कुरो होला सायद। डिभाइडेड बाइ, अब यहाँनिर के छ हाम्रो, यहाँनिर चाहिँ यहाँनिर डिभाइड छ, अब यहाँनिर प्लस छ। यो प्लस या फिर माइनस भएको खण्डमा चाहिँ हामीले के गर्नुपर्छ, एलसीएम निकालेर सल्भ गर्नुपर्छ। ठीक छ, सो हाम्रो एलसीएम कति हुन्छ भन्दाखेरि 2 र 4 को एलसीएम जहिले पनि 4 हुन्छ, त्यो थाहा भएकै कुरो हो। 2 र 4 को एलसीएम हेर्नुस् है, 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2, 2 2 जा 4 भइगयो हाम्रो हैन। एलसीएम हाम्रो कति भयो, 4। अब हेर्नुस् यहाँनिर 2 छ, यहाँनिर एलसीएम कति छ, 4। अब 2 लाई कतिले मल्टिप्लाई गरे भने चाहिँ 4 हुन्छ भन्दाखेरि 2 ले 2 लाई नै मल्टिप्लाई गरे भने 4 हुन्छ। सो त्यो 2 ले चाहिँ यो 1 लाई मल्टिप्लाई गर्नु, 2 1 जा 2 भएको। ठीक छ, यहाँनिर बीचमा के छ, प्लस छ। सो 4 त 4 छ, सो माथि 1 मात्रै हुन्छ हाम्रो। ठीक छ, यो यति भयो। इक्वल्स टु हेर्नुस् है, अब 2 1 जा 2, 2 2 जा 4 भयो यो। ठीक छ, अब हाम्रो के आयो, 1 2 जा 2 डिभाइडेड बाइ 1 आयो, होल डिभाइडेड बाइ यो लामो डिभाइडेड बाइ 2 मा 1 जोड्दा कति हुन्छ, यो 3 हुन्छ, डिभाइडेड बाइ यहाँनिर के छ, 4 भयो है त। अब हाम्रो फाइनल आन्सर कति हुन्छ भन्दाखेरि 2 डिभाइडेड बाइ 1, यो जब डिभाइड चाहिँ इन्टुमा चेन्ज हुन्छ, मैले अघि भने माथि जान्छ अनि यो मुनि आउँछ। ठीक छ, सो यसको आन्सर चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि यहाँ हेर्नुस् है, 2 4 जा कति भयो, 8 डिभाइडेड बाइ 3 1 जा 3। अब यसलाई डिभाइड गर्नु पर्यो भने यहाँ हेर्नुस् है, 8 लाई 3 ले भाग गर्नु पर्यो भने 3 2 6, कति उब्रियो, 2 उब्रियो भनेपछि यो आन्सर चाहिँ यहाँनिर लेख्नु पर्छ, कति उब्रियो यो यहाँ माथि हुन्छ, अनि यो केले डिभाइड गर्दैछ भन्दाखेरि यतिले। ठीक छ, अब हेर्नुस् हाम्रो आन्सर कति आयो, यो आयो। 2018 को क्वेशनमा हेर्नुस्, अप्सन यहाँ हेर्नुस् तपाईहरुले, यही यो क्वेशन थियो, अप्सन यहाँनिर छ 2 होल 2 डिभाइडेड बाइ 3, दैट मिन्स अप्सन सी चाहिँ करेक्ट थिएछ। यी हाम्रो 2 होल 2 डिभाइडेड बाइ 3 आयो नि त अब हैन, यसरी चाहिँ गर्नुपर्छ। ठीक छ, अब अर्को क्वेशन हेरौँ हामी, क्वेशन नम्बर 2 हेरौँ।
यो एक्सप्लेन गर्दा अलिकति लामो भयो तर बुझ्नुमा डिपेन्ड छ है। तपाईहरुले पहिला बुझ्नुहोस्, त्यसपछि त जतिसुकै लामो भयो भने केही पनि प्रब्लम छैन। ठीक छ। अब हेर्नुहोस् यसको लागि पनि के छ, पहिला 1 छ, 1 त 1 नै लेखे मैले, डिभाइडेड बाइ 1 लेखे मैले, फेरि यहाँनिर डिभाइड लेखे, किन भन्दाखेरि डिभिजन भन्दा अगाडि हाम्रो के आउँछ, अफ। अफ भनेको के हो, को हो। पहिला यसलाई नै गरिहाल्नुपर्छ। सो 2 डिभाइडेड बाइ 3 को 3 डिभाइडेड बाइ 4, को भनेको पनि मल्टिप्लाई हो। सो म के गर्छु भन्दाखेरि यो 3 र 3 काट्यो, 3 1 3 भयो, 2 1 2 2 2 4। सो यो के भयो भन्दाखेरि 1 डिभाइडेड बाइ यो 1 भयो, यो डिभाइडेड बाइ 1 1 जा 1 डिभाइडेड बाइ 2 भयो। ठीक छ, यो मुनिको 2 हो। अब हेर्नुहोस् यो 1 1 नै भयो, होल डिभाइडेड बाइ 1। जब यो डिभाइड इन्टु मा चेन्ज हुन्छ तब यो 2 माथि जान्छ अनि यो 1 यहाँ मुनि आउँछ। ठीक छ, यो के भयो 1 डिभाइडेड बाइ 1 इन्टु 2 जा 2 डिभाइडेड बाइ 1 भनेको पनि यो हाम्रो के भयो भन्दाखेरि यसको आन्सर कति हुन्छ, 1 डिभाइडेड बाइ 2। 2 लाई 1 ले भाग गरे भने 2 नै हुन्छ नि त। सो 1 डिभाइडेड बाइ 2 यो चाहिँ तपाईको आन्सर हो। ठीक छ, ठीक छ, बुझेन? नबुझेको खण्डमा तपाईहरुले यो भिडियोलाई प्लिज रिपिट गर्नु होला। अब अर्को फर्दर क्वेशन म के गराउँछु भन्दा क्वेशन नम्बर 3 गराउँछु है। क्वेशन नम्बर 3 मा हेर्नुहोस्, 7 होल 1 डिभाइडेड बाइ 2 को 3 डिभाइडेड बाइ 4 फेरि डिभाइडेड बाइ 3 होल 1 बाइ 3 को 1 होल 1 बाइ 8 इक्वल्स टु यसको भ्यालु कति हुन्छ भनेर भन्दैछ। ठीक छ, यो क्वेशनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला हेर्नुहोस्, यस्तो 3टा जोडिएको नम्बर देख्यो भने यसलाई मल्टिप्लाई गरेर यो जोड्नुपर्छ। भनेपछि 2 7 जा 14, 2 7 14 भइगयो, 14 मा 1 जोड्दा कति भयो हाम्रो 15 डिभाइडेड बाइ 2 हुन्छ, यस्तो हुन्छ। ठीक छ, त्यसपछि के छ, को छ, त्यसपछि 3 डिभाइडेड बाइ 4 छ। त्यसपछि अझै यहाँनिर के छ, डिभाइड छ, त्यसपछि हाम्रो के छ 3 3 जा 9 प्लस 1 भनेको 10 डिभाइडेड बाइ 3। त्यसपछि फेरि को 8 1 जा 8 प्लस 1 जोड्यो भने कति हुन्छ 9 डिभाइडेड बाइ 8 हुन्छ। ठीक छ, अब बोर्ड मासको भनाइ अनुसार के छ भन्दाखेरि पहिला ब्र्याकेट त यहाँ छँदै छैन, त्यसपछि अफ। अफ भनेको के हो, यिनीहरु यो हो, अफ हो। सो यसलाई म के गर्छु भनेर भन्दाखेरि अफ भनेको पनि मल्टिप्लाई हो। सो माथि माथि मल्टिप्लाई गर्छु, 15 3 45 भइगयो डिभाइडेड बाइ 2 4 जा 8 2 4 8 हुन्छ। ठीक छ, त्यसपछि यहाँनिर डिभाइड छ, फेरि यहाँनिर को छ, अब यसलाई पनि गरिहाल्नु पर्छ। हेर्नुस् है, 3 1 जा 3 3 3 जा 9 2 4 जा 8 2 5 जा 10। अब माथि माथिकोलाई मल्टिप्लाई गर्नुहोस्, 5 3 जा 15 5 3 15 डिभाइडेड बाइ 1 4 4। ठीक छ, मल्टिप्लाई गरे। अब हेर्नुहोस् यो 45 बाइ 8 लाई मैले यति नै लेखे। जब यो डिभाइड चाहिँ इन्टुमा चेन्ज हुन्छ, म बारम्बार भन्दैछु यो जब डिभाइड इन्टुमा चेन्ज हुन्छ यो तलको चाहिँ माथि जान्छ अनि माथिको चाहिँ फेरि कहाँनिर आउँछ, मुनि आउँछ। ठीक छ, अब हेर्नुहोस् 15 1 15 15 3 45 4 1 4 4 2 8 भनेपछि यसको आन्सर कति हुन्छ भन्दाखेरि 3 डिभाइडेड बाइ 2। या त अप्सनमा या हुन्छ, नभए भनेदेखि 3 लाई 2 ले भाग गरे भने 2 1 2 कति उब्रियो 1 भनेपछि यहाँनिर यो आन्सर यहाँनिर लेख्नुपर्छ डिभाइडेड बाइ यो उब्रेको यहाँ माथि अनि के ले भाग गर्दैछ यो यहाँनिर, यस्तो पनि हुन सक्छ अप्सनमा। ठीक छ, यति चाहिँ तपाईको आन्सर थियो। क्वेशन नम्बर 4 मा हेर्नुहोस्। अब क्वेशन नम्बर 4 मा के भन्दैछ भन्दाखेरि 48 - 12 इन्टु 3 प्लस 9 होल डिभाइडेड बाइ 12 - 9 डिभाइडेड बाइ 3 भनेर भन्दैछ यहाँनिर। ठीक छ, अब यो क्वेशनलाई कसरी एटेम्प्ट गर्नु भनेर भन्दाखेरि यहाँ हेर्नुहोस्, पहिला त 48 लाई 48 नै लेख्नुहोस्, माइनस, किन भन्दाखेरि पहिला ब्र्याकेट त्यसपछि अफ। अफ भन्ने पनि छैन, ब्र्याकेट भन्ने पनि छैन। अब डिभिजन हो नि त हाम्रो, हैन? त्यसपछि हेर्नुहोस्, अब डिभिजन ठीक छ, केही पनि प्रब्लम छैन। अब हेर्नुहोस् डिभिजन त्यसपछि मल्टिप्लिकेसन, यहाँनिर त अब डिभिजन छैन, यहाँ मल्टिप्लिकेसन छ। सो मल्टिप्लाई गरिहाल्नुहोस्, 12 3 जा 36 12 3 36 प्लस 9 होल डिभाइडेड बाइ, अब हेर्नुहोस् यो के भयो 12 - 9
डिभाइडेड बाई 3 भनेर भन्दैछ। यो डिभाइडेड बाई 3 भनेको यस्तो हो। अब हेर्नुहोस् 3 1 जा 3, 3 3 जा 9 भयो। सो के भयो भन्दाखेरि 48 मा 36 घटाउँदा कति हुन्छ भन्नुहोस् त लु। 8 मा 6 2, 4 मा 3 1, 12 भयो। अब 12 मा फेरि कति जोड्नु पर्यो? 9 जोड्नु पर्यो। सो 11 21 भयो। यहाँनिर 21 भयो डिभाइडेड बाई, अब यो त काटेर 3 मात्रै भयो यहाँनिर। सो 12 मा 3 घटाउँदाखेरि कति हुन्छ? 9 हुन्छ। ठिक छ। सो यसको आन्सर कति हुन्छ भन्दाखेरि 3 3 9 3 7 21। अब कति आयो आन्सर? 60/3। यसलाई डिभाइड गर्यो भने कति हुन्छ? 7 लाई 3 ले भाग गर्यो भनेदेखि 3 2 6, हातमा रह्यो 1। सो यसको आन्सर 2 होल 1 डिभाइडेड बाई 3 यस्तो हुन्छ यसको आन्सर। ठिक छ। ठिक छ। अब 5th क्वेशनमा जाउँ। 5th क्वेशनमा यस प्रकारले छ 7 डिभाइडेड बाई 2 डिभाइडेड बाई 5 डिभाइडेड बाई 2 इन्टु 3 डिभाइडेड बाई 2 होल डिभाइडेड बाई 7 डिभाइडेड बाई 2 डिभाइडेड बाई 5 डिभाइडेड बाई 2 को 3 डिभाइडेड बाई 2। यहाँनिर डिभाइड पनि छ, इन्टु पनि छ र को अफ पनि छ यहाँनिर। ठिक छ। यो क्वेशनलाई कसरी सल्भ गर्नु त भनेर भन्दाखेरि हेर्नुहोस् है, बोर्ड मासमा के भन्दै थियो पहिला यहाँनिर हेर्नुहोस् ब्रेकेट छ छैन, त्यसपछि अफ अफ भन्ने छ छैन, त्यसपछि डिभाइड डिभाइड भन्ने यहाँनिर छ हैन। पहिला यो डिभाइड गरिहाल्नुपर्छ। हेर्नुहोस् है, अब 7 डिभाइडेड बाई 2 त्यहाँको यहाँ डिभाइड भन्ने छ हैन। यो डिभाइड जब इन्टुमा चेन्ज हुन्छ सो यो 2 माथि जान्छ 5 मुनि आउँछ। ठिक छ। अनि यो इन्टु त इन्टु नै भयो, यो 3 डिभाइडेड बाई 2 होल डिभाइडेड बाई, फेरि हेर्नुहोस् 7 डिभाइडेड बाई 2 फेरि यहाँ डिभाइड छ, डिभाइड जब इन्टुमा चेन्ज हुन्छ सो 2 डिभाइडेड बाई 5 हुन्छ। यो माथि जान्छ, यो मुनि आउँछ। अनि को भनेको पनि के हो? मल्टिप्लाई नै हो एक्चुअलमा, 3 डिभाइडेड बाई 2। अनि यहाँ डिभाइड छ, डिभाइडलाई म यतिकै लेख्छु 5.25 भनेर लेख्छु। ठिक छ। अब यहाँ हेर्नुहोस् है, काट्नुहोस्, यहाँ यो र यो काटियो है, यहाँ र यो पनि काटियो। ठिक छ। अरू केही छ काटिने? छैन। सो अब के रह्यो भन्दाखेरि 7 र 3 रह्यो, बिचमा के छ? गुणा छ। 7 3 के हुन्छ तपाईको? 21 डिभाइडेड बाई 5 2 जा 10 होल डिभाइडेड बाई, यहाँ माथि पनि के रह्यो? 7 3 21 5 2 जा 10 भयो हैन। बिचमा के छ? डिभाइडेड बाई 5.25 छ यहाँनिर। ठिक छ। अब हेर्नुहोस् यहाँ पनि के छ? अच्छा यहाँनिर के छ? 21/10। अनि यो लामो डिभाइड जब इन्टुमा चेन्ज हुन्छ यो तलको माथि जान्छ, यो माथिको तल आउँछ। ठिक छ। अनि यो डिभाइड त डिभाइडै भयो। सो 5.25 भयो। ठिक छ। अब हेर्नुहोस् यो 10 10 काट्यो, यो 21 21 पनि काट्यो भनेपछि यहाँ खालि के भयो भन्दाखेरि 1 डिभाइडेड बाई 5.25। ठिक छ। अब 1 लाई 5.25 ले डिभाइड गर्यो भने कति हुन्छ त? अब डाइरेक्ट डिभाइड गर्नु मिल्दैन यसलाई है। अब के गर्छु भन्दाखेरि हेर्नुहोस् यो 1 डिभाइडेड बाई 1 लेख्छु म। ठिक छ। 1 डिभाइडेड बाई 1 भनेको नि 1 नै हो। जब यो डिभाइड इन्टुमा चेन्ज हुन्छ यो 5.25 लाई म कसरी लेख्न सक्छु भन्दाखेरि 5.25 लाई म 525 डिभाइडेड बाई 100 लेख्न सक्छु। पोइन्ट हटाउनको लागि मैले यहाँ पोइन्टको बादमा दुईटा नम्बर छ भनेदेखि दुईटा 0 यी 100 हुन्छ हैन। पोइन्टको बादमा एउटा मात्रै नम्बर भएको भए 10 हुन्थ्यो। ठिक छ। सो अब यो 5.25 लाई मैले यदि यस्तोमा लेख्नु पर्यो भने जब यो डिभाइड इन्टुमा चेन्ज हुन्छ सो 100 यहाँनिर आउँछ डिभाइडेड बाई 525 यहाँनिर आउँछ। ठिक छ। ठिक छ। सो 1 डिभाइडेड बाई 1 भनेको त 1 नै भयो। अब यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्नु छ। अब हेर्नुहोस् यहाँनिर 5 20 100 भयो। अब हेर्नुहोस् है 5 1 5 5 5 25 भयो। ठिक छ। फेरि 5 4 20 5 2 10 5 1 5 भनेपछि तपाईको आन्सर चाहिँ कति हुन्छ भन्दाखेरि 4/21। यो चाहिँ हो तपाईहरुको आन्सर। ठिक छ। यो चाहिँ तपाईहरुको आन्सर हो। यो अलिकति कम्प्लिकेटेड थियो, तपाईहरुलाई एकैचोटी बुझ्नु नसक्ला। तपाईहरुले फेरि पनि यो भिडियोलाई रिपिट गरेर हेर्न सक्नुहुनेछ। हेर्नुस् मैले बारम्बार भन्दैछु 5.25 छ भने हामी के लेख्न सक्छौं भन्दाखेरि 525 डिभाइडेड बाइ 100। तर 552.5 भएको भए 525 डिभाइडेड बाइ 10 हुने थियो। पोइन्टको बादमा जतिवटा नम्बर हुन्छ त्यतिवटा 0 हुन्छ। ठीक छ। अब नेक्स्ट क्वेशन हेर्नुस्। यहाँनिर यो क्वेशन दामी छ। यो क्वेशन यस्तो क्वेशनहरु पनि आकै हो। ठीक छ।
अब यसलाई सल्भ गरौँ। हेर्नुहोस् यो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि पहिला यहाँ माथिबाट सुरु गर्नु हुँदैन, यहाँ तलबाट सुरु गर्नुपर्छ। ठिक छ। त यो के भयो भन्दाखेरि हेर्नुहोस् 4 4 लेखेँ मैले, 5 डिभाइडेड बाई 1 प्लस 1 डिभाइडेड बाई 3 प्लस 1 डिभाइडेड बाई, अब हेर्नुहोस् यो 4 ले 2 लाई मल्टिप्लाई गर्नुहोस्, 4 2 8 प्लस 1 भनेपछि कति हुन्छ 9 डिभाइडेड बाई 4 भयो। ठिक छ। अब यो 4 फेरि कहाँनिर जान्छ, यहाँ माथि आइदिन्छ, किन भन्दाखेरि दुईटा डिभाइड भयो नि त, यहाँनिर डिभाइड फेरि अर्को पनि डिभाइड आयो, यो 4 माथि जान्छ। ठिक छ। यो के हुन्छ भन्दाखेरि 4 माइनस 5 डिभाइडेड बाई 1 प्लस 1 डिभाइडेड बाई 3 प्लस यो 4 चाहिँ अब यो 1 सँग गएर मल्टिप्लाई हुन्छ, सो 4 1 जा 4 डिभाइडेड बाई 9 भयो। भयो। फेरि अब हेर्नुहोस्, अब फेरि यसलाई मल्टिप्लाई गर्नुपर्छ, सो हेर्नुहोस् 4 माइनस 5 डिभाइडेड बाई 1 प्लस 1 डिभाइडेड बाई, अब हेर्नुहोस् 9 3 27, 9 3 जा 27 प्लस 4 भनेको कति हो 31 भयो होइन, 31 डिभाइडेड बाई 9 भयो। अब ठिक छ। अब फेरि यो 9 कहाँनिर जान्छ, यहाँनिर आउँछ। हेर्नुहोस् है, यो दुईवटा डिभाइड भयो भनेदेखि यो तलको चाहिँ यो माथिसँग आएर मल्टिप्लाई हुन्छ। फेरि हेर्नुहोस् 4 माइनस 5 डिभाइडेड बाई 1 प्लस 9 1 जा 9 डिभाइडेड बाई 31 भयो यो। ठिक छ। अब हेर्नुहोस् फेरि के हुन्छ भन्दाखेरि 4 माइनस 5 डिभाइडेड बाई 31 1 जा 31 प्लस 9 गऱ्यो भने कति हुन्छ अरे यो 40 डिभाइडेड बाई 31। हेर्नुहोस् यत्रो लामो चिज यो घटेर घटेर यस्तो भयो। ठिक छ। अब मैले के भनेको थिएँ, अब यो 4 4 भयो माइनस यो 31 फेरि कहाँ गएर मल्टिप्लाई हुन्छ, 5 सँग मल्टिप्लाई हुन्छ, सो 5 1 5 5 3 15, 5 ले 31 लाई मल्टिप्लाई गऱ्यो भने 155 हुँदो रहेछ, डिभाइडेड बाई यहाँ के छ 40 छ। अब हेर्नुहोस् फेरि यसलाई मल्टिप्लाई गर्नुहोस्, 4 4 जा 16 भनेपछि 40 ले 4 लाई मल्टिप्लाई गऱ्यो भने 160 हुँदो रहेछ, माइनस 155 डिभाइडेड बाई यो कति छ हाम्रो जम्मा कति छ जम्मा 40। ठिक छ। 160 मा 155 घटायो भने कति हुन्छ अरे 5 मात्रै उब्रियो, डिभाइडेड बाई 40, सो 5 1 5 5 8 40, सो तपाईको आन्सर के हुन्छ भन्दाखेरि 1/8 हुन्छ। यो हो आन्सर। यस्तो यसरी गर्नुपर्छ। ठिक छ। यो तपाईहरुले एक्सप्लेन गर्दा अलिकति लेन्दी भयो, यो प्लिज एकदम तपाईहरुले ध्यान दिएर गर्नु होला, तपाईको खातातिर पनि कपी गर्नुस्। अब हेर्नुहोस् क्वेशन नम्बर 7 मा के भन्दैछ भन्दाखेरि यो पनि 2019 मा आएको क्वेशन हो, 2019 मा आएको क्वेशन हो। हेर्नुहोस् यदि √2 टु द पावर n इक्वल्स टु 64 भए n को भ्यालु कति हो भनेर भन्दैछ। यो 2019 मा आएको क्वेशन हो। अब यसलाई कसरी सल्भ गर्नु त भनेर भन्दाखेरि हेर्नुहोस् है, √2 टु द पावर n इक्वल्स टु चाहिँ कति दिएको छ अरे हामीलाई 64। त्यसो भने यो n को भ्यालु चाहिँ कति हो त्यो निकाल्नु पर्ने हो। ठिक छ। सो म के गर्छु भनेर भन्दाखेरि म स्क्वायरिङ बोथ साइड गर्छु। ठिक छ। अब स्क्वायरिङ बोथ साइड गर्यो भने यो के हुन्छ भनेर भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर स्क्वायरिङ बोथ साइड गर्यो भने √2 टु द पावर n को होल स्क्वायर इक्वल टु 64 को होल स्क्वायर। म एकपट्टि मात्रै गर्नु पाउँदिन, यो रुल्सको खिलाफ हुन्छ। अब ठिक छ। त सो म दुईपट्टि स्क्वायरिङ गर्छु। अब दुईपट्टि स्क्वायर गरे भने के हुन्छ, यो स्क्वायर र यो स्क्वायर रुट काटिन्छ, सो भित्र के हुन्छ खाली 2 टु द पावर n मात्रै हुन्छ। अब यो स्क्वायर र स्क्वायर रुट काटिन्छ है, इक्वल टु 64 को स्क्वायर भनेको कति हो भनेर भन्दाखेरि हेर्नुहोस् 64 भनेको कति हो 2 टु द पावर कति हो एकछिन हेर्नुहोस् है। अब यहाँनिर 64 भनेको पहिला एलसीएम लिनुहोस्, यहाँ 2 3 जा 6 2 2 जा 4 2 1 जा 2 2 6 जा 12 2 8 जा 16 2 4 जा 8 2 2 जा 4 2 1 जा 2। हेर्नुहोस् है यहाँ 1 2 3 4 5 6 भनेपछि 2 टु द पावर 6 को होल स्क्वायर हुने रहेछ। ठिक छ। त्यसो भने 2 टु द पावर n भनेको कति हो त भन्दाखेरि 2 टु द पावर 6 2 जा कति हुन्छ 12 हुन्छ। यहाँ पनि 2 छ यहाँ पनि 2 छ भनेपछि यो र यो नि काटिदिनुहोस्, खाली n को भ्यालु कति रहेछ 12 हुन्छ। यस्तो हुन्छ यो आन्सर। ठिक छ। आयो बुझ्नु भयो होला तपाईहरुले। यहाँ जम्मा जतिवटा हुन्छ यहाँ पनि त्यसरी नै लेख्नुपर्छ। फर्स्टमा अलिकति साह्रो पर्छ तपाईहरुलाई है, तर म्याथ्स तपाईले गर्नु सक्नु भएन भने पनि रिजनिङले कभर गर्नु सक्नुपर्छ। ठिक छ।
अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 8। यो अघिको क्वेसन नम्बर 5 को हो कि 4 को जस्तै छ क्वेसन, सायद होइन 6 को रहेछ क्या हो, यो 6 को जस्तै क्वेसन हो यो। यहाँ के भन्दैछ भन्दाखेरि यदि x प्लस 1 डिभाइडेड बाई 1 प्लस 1 डिभाइडेड बाई 4 प्लस 1 डिभाइडेड बाई 2 इक्वल्स टु चाहिँ 2 भयो भनेदेखि x को मूल्याङ्कन कति हुन्छ भनेर भन्दैछ। ठिक छ, यो पनि x को भ्याल्यु निकाल भनेर भन्दैछ। ठिक छ, अब हेर्नुहोस् यसलाई कसरी गर्छ। यहाँ हामीलाई के दिएको छ, x प्लस 1 डिभाइडेड बाई 1 प्लस 1 डिभाइडेड बाई, अब यो के गर्नु छ, यसले यसलाई मल्टिप्लाई गर्नु छ। ठिक छ, 4 2 जा 8 प्लस 1 भनेको कति अरे 9 डिभाइडेड बाई 2, यो बराबर कति हो 2। ठिक छ, अब हेर्नुहोस् फेरि अब यसलाई के गर्नुपर्छ, फेरि x प्लस 1 डिभाइडेड बाई 1 प्लस यो मुनिको कहाँनिर जान्छ अरे, योसँग आएर मल्टिप्लाई हुन्छ। सो 1 प्लस 2 1 जा 2 डिभाइडेड बाई 9 इक्वल टु 2, यो त दिएकै हो नि त क्वेसनले होइन। फेरि हेर्नुहोस् यहाँनिर के छ, x प्लस 1 डिभाइडेड बाई 9 1 जा 9 प्लस 2 भनेको कति हो 11 डिभाइडेड बाई 9 इक्वल्स टु 2। फेरि यो 9 कहाँनिर जान्छ, अब यहाँनिर आएर मल्टिप्लाई हुन्छ। के भयो भन्दाखेरि x प्लस 9 1 9 बटे 11 इक्वल टु कति हुन्छ 2 हुन्छ। ठिक छ, अब हामीलाई के को भ्याल्यु निकाल्नु भनेर भन्दैछ, x को भ्याल्यु निकाल्नु भनेर भन्दैछ। सो म के गर्छु, x लाई x राख्छु इक्वल टु यो 2 पनि म 2 नै लेखे। अब यो प्लस 9 डिभाइडेड बाई 11 इक्वल टु को यतापट्टि आउनु पर्यो भने यो के हुन्छ अरे, यहाँ प्लस थियो यसलाई यतापट्टि ल्याउनु पर्यो भने माइनस भएर आउँछ। ठिक छ, 9 डिभाइडेड बाई 11 भयो। सो 11 2 जा 22 माइनस 9 डिभाइडेड बाई 11 हुन्छ। अब 22 मा 9 घटायो भने कति हुन्छ, लु भन्नुहोस् त, 22 मा 9 घटायो भने कति हुन्छ 13 डिभाइडेड बाई 11। सो यसको आन्सर कति हुन्छ अरे, यति हुन्छ। ठिक छ, आई होप तपाईहरुले बुझ्नु हुँदै होला। यो नबुझेको खण्डमा फेरि यसलाई रिपिट गर्नुहोस्। अब क्वेसन नम्बर 9 नम्बरको क्वेसन हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट यो क्वेसन, सायद 2019 मा आइसकेको क्वेसन हो यो। अब हेर्नुहोस् 2019 मा आएको क्वेसन यो 9 नम्बर हो, यो 10 नम्बरको चाहिँ तपाईहरुलाई यो पालि अलिकति इम्पोर्टेन्ट छ। ठिक छ, र यो 9 नम्बरको क्वेसनलाई कसरी चाहिँ सल्भ गर्नुपर्ने हो, यो हेर्दा त अब हेर्दा एकदम डरै लाग्दो छ, र यसलाई सल्भ गर्नु यो एकदम इजी हुन्छ। हेर्नुहोस् है, अब यो कसरी गर्छ। सबभन्दा पहिला म के गर्छु, अब मल्टिप्लाई गर्छु। 2 1 एलसीएम लिन्छु, 2 1 2 माइनस 1, 2 मा 1 घट्यो भने 1 हुन्छ। सो यो के भएर आउँछ 1 डिभाइडेड बाई 2 भएर आउँछ। हेर्नुहोस् है, यसले यसलाई मल्टिप्लाई गर्यो, माइनस 1 घटाए डिभाइडेड बाई त्यही हुन्छ है। 2 1 2 माइनस 1 1 भयो, 2 मा 1 घट्यो भने 1 हुन्छ डिभाइडेड बाई यो 2। ठिक छ, यो बीचमा केही छैन भने के हो, इन्टु हो। फेरि 3 1 3, 3 मा फेरि 1 घट्यो भने यो कति हुन्छ 2 बटे 3। त्यसरी नै 4 1 4, 4 मा 1 घट्यो भने 3 हुन्छ। सो यो पनि के हुन्छ 3 बटे 4। यसरी हुँदै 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 जान्छ, र हुँदा हुँदै जाँदाखेरि कहाँसम्म पुग्छ भन्दाखेरि 200 1 जा 200 माइनस 1 भनेको के अरे 199 डिभाइडेड बाई 200 भनेर त्यहाँसम्म पुग्छ। ठिक छ, अब हेर्नुहोस् त, यो र यो काटिन्छ, यो र यो काटिन्छ, 4 र 4 काटिन्थ्यो, फेरि 5 र 5 काटिन्थ्यो, यसरी काटिँदै काटिँदै जान्छ। अनि यहाँनिर पनि आएर तपाईको कति हुन्छ, यहाँ मुनि 199 हरू हुन्थ्यो, यहाँ माथि समथिङ हुन्थ्यो होइन, यो र यो नि काटिन्थ्यो। सो कति हुन्छ यहाँनिर हाम्रो खाली आन्सर, यसको आन्सर कति हुन्छ भन्दाखेरि सबै काटेर खाली यो एक फर्स्टको 1 उब्रिने रहेछ डिभाइडेड बाई यो लास्टको 200 उब्रिने रहेछ। सो यसको आन्सर यति नै हुन्छ। हेर्नुहोस् त कति इजी थियो यो क्वेसन, हो कि न भन्नुहोस् त, कति इजी छ। ठिक छ, नबुझेको खण्डमा फेरि रिपिट गर्नुहोस्, म बारम्बार भन्छु तपाईहरुलाई है। अब क्वेसन नम्बर 10 चाहिँ अलिक इम्पोर्टेन्ट छ है तपाईहरुको लागि। यो 19 मा आएको भनेदेखि यो पालि 21 मा आउनु पनि त सक्छ हैन, कुनै पनि हामीले उयो छोड्नु हुँदैन, सबै गर्नुपर्छ। यो क्वेसनलाई कसरी एटेम्प्ट गर्नु त भनेर भन्दाखेरि यहाँ हेर्नुहोस्, अब 2 1 जा 2 प्लस 1, अघि चाहिँ माइनस 1 हुँदै थियो, अब प्लस 1 भयो। 2 1 जा 2 प्लस 1 भनेको कति भयो 3 डिभाइडेड बाई 2 भयो हैन, इन्टु 3 1 जा 3 प्लस 1 भनेको कति भयो 4 डिभाइडेड बाई 3 भयो। फेरि इन्टु 4 1 जा 4 प्लस 1 भनेको कति भयो 5 डिभाइडेड बाई 3। यसरी नै हुँदै हुँदै गएर कहाँसम्म जान्छ 100 1 जा 100 प्लस 1 भनेको कति अरे 101 डिभाइडेड बाई 100 भनेर जाँदो रहेछ।
हेर्नुहोस् अब के काटिन्छ भनेर भन्दाखेरि ए सरी यो त कति हो 4 पो त 4 1 जा 4 प्लस 1 भनेको 5 डिभाइडेड बाई 4 यसरी हुन्छ नि त। सो हेर्नुहोस् त यस्तो छड्के काटिँदैछ अब चाहिँ अघि चाहिँ यस्तो काटिँदै थियो अब चाहिँ यस्तो काटिँदै जाँदैछ भनेपछि यो र एन काट्यो है यो र एन काट्यो यसरी काटिँदै काटिँदै गएर चाहिँ हाम्रो के चाहिँ रहने रहेछ त भनेर भन्दाखेरि हेर्नुहोस् है के चाहिँ रहने रहेछ भनेर भन्दाखेरि यो 101 त रहने रहेछ हाम्रो है 101 रहन्छ डिभाइडेड बाई अनि यता मुनि चाहिँ के उब्रियो त भन्दाखेरि यहाँनिर 2 उब्रियो यहाँनिर 100 उब्रियो हैन यहाँनिर ए होइन यो 100 र यो 100 नि त काट्यो नि त यस्तो छड्के काटिँदै थियो नि त जस्तै 4 यहाँ छ यहाँ यताटिको 4 काट्यो भनेपछि यो 100 काट्यो भने यताको 100 पनि काटिन्छ। सो खाली 101 बटे के उब्रिने रहेछ 2